Welcome to Gyantalk. Sikkim ma gata kei saal dekhi body building ko darelo salkera Sikkim ko kuna kapcha sabai aile body building ko aago le jali raheko hami dekhchhau ani yo esto khalko aago jasle bhasma pardaina yesle singhardai lyaudo raicha yesle ajhai sudhardai lyaudo raicha sharir ko nasa nasa lai phulaudai lyaudo raicha boso lai sukaudai lando raicha अनि लीन लाई मासु लाई फुलाएर ल्याउँदो रहेछ र यो बडो एउटा उदेक लाग्दो बडो चासो लाग्दो बडो रहर लाग्दो डडेलोले सिक्किम अनि दार्जिलिङका पनि कति क्षेत्रहरूलाई भेटिसकेको छ आज हामी चर्चा गर्ने छौ सिक्किमका ती बॉडी बिल्डर्सहरूसँग जसले सिक्किमको मात्र नभएर देशकै अनि कति जनाले त अन्तर्राष्ट्रिय क्षेत्रमै बॉडी बिल्डिङको इतिहासमा आफ्नै अधिकारमा नाम लेखिसकेका छन् र हामी आज बातचीत गर्ने छौं ती तीन हाम्रा सिक्किमका भाइहरूसित अनि केही क्षण बादमा हाम्रो दोस्रो सेक्सनमा अर्का एकजना प्रतिभा अर्का एकजना व्यक्तित्वले पनि हामीलाई यस स्टुडियोमा जोइन गर्नुहुनेछ र अहिले घडीलाई हामी सुरु गर्ने छौं हाम्रो परिचय सुरु गर्ने छौं पल्लो कुनाबाट हामीसित हुनुहुन्छ भाइ अरुण गुरुङ जो चाहिँ नि अहिले सिक्किम स्टेट बॉडी बिल्डिङ एसोसिएसनका जनरल सेक्रेटरी हुनुहुन्छ उहाँ स्वयं पनि एक प्यासनेट बॉडी बिल्डर हुनुहुन्छ उहाँलाई हामीले एकचोटि स्टुडियोमा पनि निम्ताएर उहाँको कथा सुनिसकेका छौँ उहाँको साथमा आउनुभएको छ सन्त कुमार प्रधान जो तिनचोटि सिक्किम मिस्टर सिक्किम च्याम्पियन जितिसक्नु भएको छ र यसचोटि 2018 मा जुन चाहिँ मास्टर्स बॉडी बिल्डिङ च्याम्पियनसिप भएको थियो 45 वर्ष उमेरका पुरुषहरूको त्यसमा उहाँ च्याम्पियन घोषित हुनुभएको छ र हामीसित एकजना कलिला भाइ पनि हुनुहुन्छ नर्बु छिरिङ भुटिया जो यसचोटिको म्यान्स फिजिकका च्याम्पियन 2018 जो एसएसबिबिएले आयोजित गरेको थियो अनि उहाँको अर्को एउटा फिट हो बम्बईमा फिट फ्याक्टरमा उहाँ रनर्सअप पनि रहिसक्नु भएको छ र यी बॉडी बिल्डिङका प्रतिभाहरूसित हामी बातचित गर्नेछौँ थ्याङ्क यू सो मच फर कमिङ समय निकालेर आइदिनु भएको छ पहिला अरुण भाइ तपाईँले हामीलाई यो 2018 जो तपाईँहरूको सिक्किम बॉडी बिल्डिङ च्याम्पियनसिप भएको थियो यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् कहाँ भएको थियो कहिले भएको थियो अनि कसको तत्त्वधानमा हजुर थ्याङ्क यू जीवन दाजु है स्याटरडे 28 अप्रेलमा सिक्किम स्टेट बॉडी बिल्डिङ एसोसिएसनले 18th मिस्टर सिक्किम फर्स्ट मास्टर बॉडी बिल्डिङ एन्ड फर्स्ट म्यान्स फिजिक कम्पिटिसन सो तिनवटा क्याटेगोरी हजुर मतलब एकै टाइममा तिनवटा इभेन्ट हामीले सिक्किम बॉडी बिल्डिङ एसोसिएसनले यसको आयोजना गरेको थियो जो मनन केन्द्रमा भएको थियो है र त्यसमा चाहिँ हाम्रो सिक्किमको मात्र नभएर मतलब दार्जिलिङ कालिम्पोङ खरसाङ इभन सिलिगुडीबाट पनि पार्टिसिपेन्ट्सहरूले यसमा भाग लिएको थियो हजुर तपाईँलाई स्पोन्सरसिपहरू कताबाट मिलेको थियो स्पोन्सरसिप भन्नुपर्दाखेरि अब यस्तो कस्तो हुँदो रहेछ भने यो चाहिँ अब प्राइभेट कम्पनीजहरूबाट त्यस्तो स्पोन्सरसिपहरू त पाएन हामीले है अब कस्तो भने यो म एज बिङ अ जेनरल सेक्रेटरी है मैले यो मतलब बॉडी बिल्डिङ कम्पिटिसन गराएको चाहिँ लास्ट 4 इयर्सदेखि म चाहिँ कन्टिन्युस गराइरहेको छु है आफ्नै फेस भ्यालुमा है त्यसले गर्दाखेरि एभ्री टाइम त्यो मतलब स्पोन्सरहरूकोमा जाँदाखेरि चाहिँ उनीहरूलाई पनि मतलब अलिक मोनोटोनस अब त्यो अलिकति वाक्कै हुँदो रहेछ क्या अरुण भाइ हजुर त्यो खालको सिन भएर चाहिँ अन्त योपालि त्यति हामीले स्पोन्सरहरूलाई नक गर्नु पनि अलिकति मिलेन त्यसले गर्दाखेरि हामीसँग जो मतलब लाइक माइन्डेड हुनुहुन्थ्यो है जो चिफ एज अ चिफ गेस्ट आउनुभएको थियो कोही गेस्ट अफ अनरमा आउनुभएको थियो कोही स्पेसल गेस्ट के अरे यसमा आउनुभएको थियो प्लस कोही मेरो साथीभाइ थिए उहाँहरूको मतलब सहयोगमा यो हामीले कम्पिटिसन गराउनुमा सक्सेस भयौँ हामी है राइट राइट नर्बु भाइ दुःख सुख उहाँहरूले कसो कसो गरेर कार्यक्रमहरू आयोजन गरिराख्नु भएको छ तपाईँ एउटा जवान भाइ हुनुहुन्छ यो खालको प्रतिस्पर्धामा घरमै भनौँ न होइन सिक्किमभित्रै यसरी भाग लिनु पाउँदाखेरि तपाईँलाई कस्तो लाग्छ फर्स्ट अफ अल त अब सिक्किम बॉडी बिल्डिङ एसोसिएसनलाई अब धेरै थ्याङ्कफुल छु किनभने उहाँहरूको कारणले गर्दा आज हामीले यत्रो ठुलो प्लेटफर्म पाइरहेको छ अनि अब म सँगसँगै मेरो बादमा आउने अपकमिङ जेनेरेसनहरू म यही सजेस्ट गर्छु कि उहाँहरूले पनि भोलिको दिनमा चाहिँ अब यो बॉडी बिल्डिङ चाहिँ एउटा यस्तो फिल्ड हो कि
जति तपाई जति डीप हुँदै जानुहुन्छ त्यति गएर त्यति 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 बेसी तपाईहरुले त्यसमा चासो लिँदै जानुहुन्छ है सो तपाईको एनर्जी चाहिँ पोजिटिभ कुरामा फोकस भइबस्छ नि हैन हजुर तपाई बॉडी बिल्डिङ गर्नु हुन्थेन भने त कहाँ डाँडामा गएर सुसुला पारिराख्नु हुन्थ्यो होला डिप्रेसन हुन्थ्यो होला या नेगेटिभ हुन्छ नि एनर्जीहरु निस्किन्थ्यो होला हैन त्यो त अहिले त एकदम राम्रो ठाउँमा प्रयोग भइराछ है हजुर अहिले चाहिँ अब सबै टाइमिङ अघिदेखि म तपाईलाई विचार गरिरहेछु तपाई एकदम फोकस्ड देखिँदै छ है तपाईको मन अघिदेखि म हेर्दै छु केला सोचिराख्नु भएको छ सायद त्यो बॉडी बिल्डिङकै बाइ प्रोडक्ट पनि हुन सक्छ हैन सन्त कुमार ज्यू तपाई त धेरै साल देखि गर्दै आउनु भएको छ हैन 2001 मा त तपाईले सिक्किम मिस्टर सिक्किम टाइटल जित्नु भएको 2002 मा सो अहिले हेरेर ल्याउँदा 16 वर्ष त तपाई हामीले जान्दै खेरि पनि सायद त्यो भन्दा अगाडि देखि पनि तपाईले गर्दै हुनुहुन्थ्यो होला हैन यत्रो लामो बॉडी बिल्डिङको जर्नी मा आज फर्केर हेर्दा हाइन्डसाइटमा तपाईलाई कस्तो लाग्छ अहिले मैले हेर्दाखेरि त अहिले मलाई अब ठिकै छ सर अब है यत्रो मैले गरेको अब 99 देखि गर्नु भएको गरेको बाफरे बा 19 त्यसमा म मिस्टर पाङथाङ पहिला भएको थिए त्यहाँ देखि 2000 यता मिस्टर सिक्किम मिलेर चाहिँ अब मिस्टर ओभरअल च्याम्पियन भयो र म लगातार अब यो अहिले जिममै छु झन् त र अहिले अब मैले यो 8 वर्ष पछि फेरि मैले यो मास्टर हाम्रो अर्गनाइजर हाम्रो एसोसिएसनले सिक्किम एसोसिएसनले राख्नु भएर चाहिँ अब एकदमै म त्यसमा एकदमै राम्रो तपाईहरूले सामाजिक मान्यता त पाइराख्नु भएको छ हो मिस्टर सिक्किम के भनेर भाइलाई पनि अब आफ्नै साथीहरूको बिचमा पनि फलना त्यस्तो हो भनेर चिन्छ नि हैन त्यो बाहेक रेकग्निसन त छँदैछ आफ्नो ठाउँमा त्यो बाहेक तपाईहरूको व्यक्तिगत जीवनमा के फाइदा भइरहेछ बॉडी बिल्डिङले भाइले अलिकति सुरु गर्नुस् अब पहिला बॉडी बिल्डिङ गर्नु भन्दा अगाडि चाहिँ अब कतिवटा मेन कुरा चाहिँ एउटा डिसिप्लिनमा बस्नु सिक्यो फर्स्ट अफ अल देन अब कतिवटा अब हामीले कतिवटा कुरा राम्रो नराम्रो खाने कुन चाहिँ कुरा राम्रो कुन चाहिँ कुरा नराम्रो कुन चाहिँ कुरालाई अवोइड गर्नुपर्ने त्यो कुरा नि बॉडी बिल्डिङले सिकायो आफ्नो जिउको भ्यालु थिएन हजुर त्यति बेला जिउ चाहिँ एउटा गार्बेज बिन जस्तै थियो जे आउँछ मजाले पचाउँछ भन्दै खाइराखिन्थ्यो है अहिले चाहिँ अब जे छ मेरो अब जे एउटा यो बॉडी चाहिँ मेरो लागि मेरो एसेट चाहिँ यही नै हो अब है म जे गर्छु जति इन्भेस्ट गर्छु जति जे गर्छु मेरै जिउमा गर्छु एटलिस्ट मैले पछाडि बिहा गरेर बुहारीलाई त खुवाउनु चाहिँ नछोड्नुहोस् मेरै जिउमा मात्रै खुवाउँछु अरुण भाइले अस्ति कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ त्यो इन्टरनेसनल एउटा त्यो जुन चाहिँ ग्रिसमा भएको थियो त्यसको लागि ट्राई मतलब उहाँले पार्टिसिपेसन गर्नु जाँदाखेरि यति बेसी आफ्नो जिउमा इन्भेस्ट गर्नुभएछ त्यो खानेकुराहरू त्यो सबै गरेर र यो सबैले गर्दा कि परिवार चलाउनुमा है परिवारमा पनि त खर्च हुन्छ नानी त्यसमा तपाईँहरूलाई असर पर्दैन त्यही असर पर्छ नि तपाईँको यो चाहिँ कस्तो हो भने अब बॉडी बिल्डिङ चाहिँ विदाउट फ्यामिली सपोर्ट यो मतलब सुरु गर्ने कुरै नै होइन है पहिला अब इनिसिएट जब हामीले सुरु गर्छ त्यति बेला अब फ्यामिलीको कन्सर्न लिएर नै हामीले सुरु गर्छौँ कि पहिला नै भन्छ कि अब तिमीहरूले चाहिँ सपोज मैले बॉडी बिल्डिङ गरेँ भने चाहिँ तिमीहरूले यो कुरालाई चाहिँ तिमीहरूले फेस गर्नुपर्छ भनेर सो दे आर मेन्टली ठुलो सेक्रिफाइस छ हजुर हजुर सन्त कुमारज्यू तपाईँको यो यत्रो 19 वर्षको लामो बॉडी बिल्डिङ करियर मेकिङमा तपाईँलाई आर्थिक सङ्कट कति पऱ्यो अब त्यो त अब मनैमा छ सर अब त्यसमा त है अब तर पनि अब आफूले अब धेरै मिलाएर अब है अब यो परिवारलाई पनि घर पनि सबै ड्युटी सबै मिलाएर चाहिँ अब एकदमै मिलाएर अहिलेसम्म चाहिँ चलिरहेको छ सर अलिक तर जे होस् अब हाम्रो यो पहाडी कल्चरमा त हामीले धेरै जाँडक्सीमा पनि खर्च गर्नैपर्छ है सर त्यताको पैसा त बाँच्छ नि त्यो खाएर त बॉडी बिल्डिङ गर्न सकिँदैन है त्यताबाट पनि सोच्नु पऱ्यो नि अझ यो त मैले व्यक्तिगत कतिवटा अनुभवको कुरा गरेँ अब हामी यही बॉडी बिल्डिङतिरै जाउँ भाइलाई कसले र कसरी प्रेरणा पाउनुभयो बॉडी बिल्डिङको मेरो इन्सपिरेसन चाहिँ मेरो मामा हुनुहुन्थ्यो हजुर उहाँ हुनु त बॉडी बिल्डर चाहिँ थिएन है अन्त पहिलादेखि मलाई चाहिँ अब यो बॉडी बिल्डिङपट्टि गर्नु तिमी राम्रो हुन्छ त्यस्तोहरू भन्थ्यो अन्त उहाँले नै मलाई फर्स्टमा जिममा जोइन गराउनु भयो त्यहाँदेखि उहाँले नै अब यो खानुपर्छ त्यो खानुपर्छ त्योहरू गरेर त्यहाँदेखि स्पोन्सर पनि उहाँले नै मैले स्टार्ट गरेको 2008 2008 तपाईँ अहिले 2018 आउँदाखेरि त दुईवटा टाइटल जितिसक्नु भयो अरू पनि जित्नुभएको छ मैले अरू मिस्टर सिक्किममा 2 गोल्ड मेडल ल्याएको आफ्नो वेट क्याटेगोरी अनि इस्टर्न इन्डिया गोल्ड मेडलिस्ट द बेस्ट पोजर टाइटल थुप्रो 4-5 जस्तो पायो
तपाई आफ्नो साथीहरुको बीचमा आइकन भइसक्नु भएको छ हजुर त्यो साथीहरुले पनि अप्रिशिएट चाहिँ गरिराख्छ अहिले चाहिँ तपाईले अरुलाई मोटिभेट गरेर यो क्षेत्रमा तान्दै हुनुहुन्छ तपाईको साथीहरुले हजुर मैले अब 2012 मा मैले मेरो आफ्नै जिम उयो गरेको थियो सो अहिले गाउँमै कति जना टानी रहो थियो फिट माल तादु अच्छा स्पार्टन्स जिम ए त्यो तपाईको हो त्यसमा धेरै भाइहरु वरिपरिको भाइहरु आइरहेको छ एउटा सामाजिक सेवा पनि हो किनभने भाइहरु जो दिशा नपाएर के गरौं भइराको हुन्छ सलमान खानको संजय दत्तको जीव देखेर रिसुटिराको हुन्छ मेरो त हुँदैन भनेर हैन त्यतिबेला तपाईले एउटा दिशा देखाउनुहुन्छ अरुण भाई अब तपाईले यसलाई कसरी सस्टेनेबल गर्नुहुन्छ यो जुन चाहिँ बॉडी बिल्डिङ च्याम्पियनशिपलाई त अगाडि बढाउनै पर्ने रहेछ नर्बु भाई जस्तो अब उहाँ देखिको फेरि मुनिलो दर्जा मतलब मुनिलो उमेरका भाइहरु धेरै होला हैन अब यसलाई त निरन्तरता दिनु पर्यो अनि जुन प्रकारले तपाईले अघि भन्नुभयो मान्छेलाई माग्दा माग्दा उनीहरुलाई पनि एकदम वक्क लागिसकेको छ भनेर के सोच्नु भएको छ यसको लागि हजुर तपाईले एकदमै मतलब राम्रो क्वेशन गर्दिनु भयो है यो चाहिँ कस्तो हुँदो रहेछ मैले भनिहाले मान्छेको अब हामी म एज अ जनरल सेक्रेटरी मैले जति आफ्नो एफर्ट लगाइरहेको छु है तर अब हामी एउटा बिङ मिडल क्लास फ्यामिली है हामीले मतलब अब जति फेस भ्यालु छ मैले अघि भनिहाले लास्ट 4 इयर्स देखि लिएर मैले सबै जग्गा मैले युज गरिसके है मेरो अब कति जना साथीहरुले तपाईले भने यस्तै अरुण आयो भाग भने यस्तै के त्यस्तो खालको हुनु थालिसकेको छ है अन्त अब मैले फेरि उनीहरुलाई घरिघरि अब यो सोशल काम हो है यसमा चाहिँ फेरि अब हामीले कसैलाई जबरजस्ती ड्र्याग गर्नु मिल्दैन हैन त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो फिल भएर अहिले चाहिँ फिल भइरहेको छ भन्दा चाहिँ यसलाई मतलब यसलाई सस्टेनेबल गराएर चाहिँ कसरी लानु पर्छ मेरो आफ्नो पर्सनल पॉइंट अफ व्यू बाट चाहिँ हामीले चाहिँ म चाहिँ अब जनरल सेक्रेटरी चाहिँ म चाहिँ अब के रे 3 साल 4 साल भए है अब अपकमिंग जति पनि छ सिनियर्स बॉडी बिल्डर्सहरु भयो या लाइक माइन्डेड अरु कोही फिटनेस पट्टी मतलब इन्ट्रेस्ट राख्नेहरु छ है जो चाहिँ अब फेस भ्यालु छ जसकोमा अलिकति फाइनान्शियली पनि साउन्ड छ उहाँहरुलाई पास आउट गर्नुपर्ने रहेछ क्या यो मतलब यो डेजिग्नेशन है एज अ जनरल सेक्रेटरी एज अ प्रेसिडेंट अनि कति हो त्यस्तो खालको इन्ट्रेस्टेड मान्छेहरु चाहिँ अगाडि आएर चाहिँ यो पोस्टहरु सम्हालदिनु भयो फर्दर 3 इयर्स त जान्छ नि त है देन आफ्टर फेरि अर्को जेनेरेसन आएर चाहिँ त्यसरी पास आउट हुनुपर्ने रहेछ अच्छा सरकारमा जुन चाहिँ एउटा युथ अफेयर्स डिपार्टमेन्ट छ उहाँहरुबाट कुनै बजेट मिल्दैन हजुर हजुर तपाईको कस्तो हुन्छ भने अब डिपार्टमेन्टले सहयोग गर्दैन हैन गर्नु हुन्छ जस्तै अब अहिले जुन चाहिँ अहिले स्पोर्ट्स एन्ड युथ अफेयर्स सेक्रेटरी जो हुनुहुन्छ एसडी ढकाल सर हि इज भेरी लाइक अब एकदमै मतलब सपोर्टिभ हुनुहुन्छ है अब यो रिगार्डिङ दिस च्याम्पियनशिप पनि हामीले उहाँसँग भेट गरेको थियौ है उहाँले एकदमै सपोर्टिभ कुरा गर्नुभयो प्लस हामीले उहाँकै सजेसनमा उहाँलाई एउटा मतलब कस्तो भने ग्रान्टको लागि एप्लिकेसन पनि दिएको छ है र उहाँले म आफ्नो लेभलबाट जति सक्दो कम्पिटिसनमै नभए पनि आफ्टर कम्पिटिसन म अलिअलि भए पनि यसो 43,000 रुपियाँ भए पनि तिमीहरूको असोसिएसनलाई दिन्छु भनेर अस्योरेन्स दिनुभएको छ है अब त्यस्तो खालके चाहिँ अब जरुरी छ हजुर केही एउटा हामीले बजेटको सोर्स पत्तो लगाउन सक्यौँ र त्यहाँबाट आयो भनेदेखि चाहिँ अलिकति सस्टेनेबल तपाईले यो मिस्टर सिक्किमको टाइटल जितेपछि तपाईको साथीभाइहरुको बीचमा या तपाईहरुको गाउँ समाजमा कस्तो किसिमको प्रभाव पार्नु भयो या कस्तो एउटा हुन्छ नि जस्तो भाइले जिम खोल्नु भएछ साथीभाइहरुलाई मोटिभेट गर्नुभयो तपाईको एउटा सोशल रिस्पोन्सिबिलिटी त हुन्छ हैन सामाजिक जिम्मेवारी कसरी निभाउँदै हुनुहुन्छ अहिले मैले समाज सेवा गर्दाखेरि चाहिँ अहिले मैले अब जिमहरु त खोलेको छु सर है र पनि म अहिले घर तिर जाँदाखेरि मेरो भाइहरू अब है ले चाहिँ मलाई सोध्नुहुन्छ कस्तो खालको एक्सर्साइजहरू के हो त्यो है त्यो म अब त्यो चाहिँ अब रुटिनहरू बनाएर उहाँहरूलाई म त्योहरू गरिरहेको छु अन्त नभएर फेरि यहाँ हाम्रो पाङथाङ इगल आइरन पम्पमा पनि म त्यहाँ म ट्रेनर दिँदैछु जे होस् त्यो तपाईँहरूले 2000 नै यो सुरु भएको पनि मलाई लाग्छ जहाँसम्म होइन सिक्किममा बडी बिल्डिङको ट्रेन्ड पहिला इन्डिभिजुअल लेभलमा भइरहेको थियो तर जुन प्रकारको एउटा कलेक्टिभ मास बडी बिल्डिङ जुन चाहिँ एउटा ट्रेन्ड आयो नि त्यो त मलाई लाग्छ त्यही समय र त्यो सन्दर्भमा हेर्ने हो भने तपाईँहरू त्यसका पाइनर हुनुहुन्छ है अनि यो जुन चाहिँ वेभ छ यसलाई तपाईँहरूले जारी राख्नुपर्छ तपाईँ विशेष गरेर मेरो उमेरका मानिसहरूका लागि हाम्रो उमेरका मानिसहरूको लागि एकदमै इम्पोर्टेन्ट आइकन हुनुहुन्छ 40 उता छ भन्छ लाइफ बिगिन्स डाउन हिल भनेर मान्छेले गति छाडिहाल्छ 40 उता हो तर तपाईँहरूले 45 उमेरमा यो खालको प्यासन देखाइराख्नु भएको छ बडी बनाइराख्नु भएको छ च्याम्पियनसिप जितिराख्नु भएको छ 40 उता कसरी मोटिभेट गर्ने
अब 40 त्यही उभको अब दाजुहरू साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ यो बडी बिल्डिङमा अब कुनै पनि स्पोर्ट्स लाइनहरूमा हिँड्दाखेरि चाहिँ अब हरेस नखानुहोस् होइन अब यसले यसमा केही उयो हुँदैन यसमा आफूले अब मिहिनेत गऱ्यो भने चाहिँ अब सबै कुरोहरू जिउमा सबै कुरोहरू बनेर आउँदैछ मसल्सहरू आज तपाईँले हेर्दाखेरि अबको कति सालसम्म तपाईँ यो रफ्तारलाई कायम राख्न चाहनुहुन्छ मैले हेर्छ अब यो लाइफ मैले अब उयोसम्म चाहिँ अब म यसलाई कन्टिन्यू त्यसरी नै राख्नु पऱ्यो भनेर सोचिरहेको छु अनि अलिकति साथीभाइहरू कोही नेगेटिभ माइन्डसेट भएको साथीभाइहरू हुन्छ उनीहरूले तपाईँलाई कहिले कहिले हरेस खुवाउँदैन बुढो हड्डी किन गलाउने अब अब छोडाऊ यो नगर खाऊ मजा गर सुत हो यस्तो भन्ने साथीहरू पनि त हुन्छ होला नि कति होइन त्यसोहरू छ कि तर पनि म त्योपट्टि जाँदिनँ होइन म अब मेरो कुन अब उयो छ त्यसमा त्यो लाइनमै म लिएर हिँड्छु उहाँहरूलाई म भन्छु अहिले यो हाम्रो यो जिम बडी बिल्डिङ चाहिँ यसले हुँदैन है भनेर चाहिँ म उहाँहरूलाई म जस्तो तपाईँको अनुहारमा पनि हेऱ्यो भने बोसो छैन है हाम्रो यस्तो पुकपुक केही पनि छैन तपाईँको यो सबै सायद यहाँको बोसोहरू पनि सबै तपाईँले बिलाउनु भएको र यो खालको जुन चाहिँ तपाईँको प्यासन छ यो चाहिँ हाम्रो लागि पनि तपाईँले कायम राखिदिनुहोस् अनि जो 40 रङ साइडमा छन् अब उनीहरू ढल्किनेमा गइसक्यो होइन त्यो मान्छेहरूको एउटा के भन्ने तपाईँ एउटा उदाहरण बन्नुपर्ने हुन्छ होइन मोडल बन्नुपर्ने हुन्छ आइकन बन्नुपर्ने हुन्छ र अब यो मास्टर्सको जुन चाहिँ च्याम्पियनसिप छ तपाईँ कहिलेसम्म पार्टिसिपेट गर्न चाहनुहुन्छ अब यसमा अब म अब योपालि 18 अहिले मास्टर च्याम्पियन भएको छु र पनि अब अब उँदो नेसनलहरूमा पनि हुन्छ है त्यसमा पनि म तपाईँ जानुहुन्छ गर्ने विचार गरेँ तपाईँको जिउ जस्तो बलवान छ तपाईँको मन पनि त्यस्तै बलवान रहेछ है अनि म आखिरी तपाईँलाई यो भन्नु चाहन्छु तपाईँ बाँचुन्जेल एज इन यो खेलिन्जेल चाहिँ सन्त कुमारको टाइटल अरूलाई खोज्नु दिन्न भन्ने धारणाले अगाडि बढ्नुहोस् है त्यही सोचेको हजुर हाम्रो शुभकामना तपाईँसँग छ र अब हामीसित जो सन्त कुमार दाजु हुनुहुन्थ्यो सिक्किमका 3 मिस्टर सिक्किम टाइटल जितिसक्नु भएको उहाँले हामीलाई स्टुडियोबाट बिदा लिनुहुनेछ अनि उहाँको बदलीमा 2018 मिस्टर सिक्किम टाइटल जित्नुहुने हाम्रो अर्का एकजना प्रतिभा हुनुहुन्छ शैलेन्द्र छेत्री उहाँले स्टुडियोमा हामीलाई जोइन गर्नुहुनेछ र तपाईँहरू कहीँ नगई हाम्रो यो वार्तालाई हेरिराखिदिनुहोस् वी विल बी राइट ब्याक इज योर स्माइल रिड्युसिङ योर कन्फिडेन्स डेन्टल प्रब्लम्स गिभिङ यु स्लिपलेस नाइट्स We are here to end your worries. At Dr. Smile, we provide world-class dentistry at your doorsteps. Equipped by advanced diagnostics and expert team of dental surgeons, we have treated over 20,000 patients in just 6 years. Your smile is precious, so trust Dr. Smile. Welcome back to Gyantalk. I'm in conversation with bodybuilders, especially those bodybuilders who participated in 2018 Sikkim Bodybuilding Championship and also the General Secretary Arun Gurung. Ra aile chai ni hamilai studio ma yes 2018 sal ka Mr. Sikkim title bijeta Shailendra Chhetri le join garisaknu bhayeko chha. शैलेन्द्र भाइ तपाईँ दैलोमा छिर्दाखेरि मलाई डर लाग्दै थियो आँट्दैन रहेछ भने तपाईँ 1300 परेर आउनुभयो यति जिउ बनाउनु कति टाइम लाग्यो यति जिउ बनाउनु लागि त लाग्यो 5-6 वर्ष लाग्यो है हजुर तपाईँ अहिले कसको के भन्ने ट्रेनिङमा हुनुहुन्छ कसले तपाईँलाई ट्रेनिङ दिएर अहिले म पान्थाङमा गर्थेँ पहिला हजुर त्यहाँदेखि 1 वर्ष जस्तो बसेँ र बादमा फेरि मेरो टास्क उता दिल्ली निस्केर दिल्लीमा हाम्रो आफ्नै एकदम क्याम्पमा राम्रो जिम छ ड्रागन जिम भन्ने त्यही अहिले मैले गर्दैछु त्यही गर्दै गर्दै 2018 मिस्टर सिक्किम हुन्छु भन्ने लागेको थियो तपाईँलाई कि योपालि हजुर योपालि हुन्छु सोचेको थिएँ मैले कन्फिडेन्ट हुनुहुन्थ्यो हजुर योपालि चाहिँ म ट्राई गर्छु पहिला यो सिक्किम 3 भयो मेरो मिस्टर सिक्किम 2 सिल्भर भयो तर यो बेला चाहिँ पहिले चाहिँ म जित्छु भन्ने एकदम सिल्भर कुन कुन सालमा जित्नु भएको थियो मेरो 15 र 17 अरुण भाइ उहाँहरू जस्तो प्रतिभाहरू खालि म त सुन्दैछु खालि पाङथाङकैबाट मात्रै ज्यादा आइरहेको छ हो
So Pangthang is becoming the Bombay of Indian cricket. Some years back, this one. That Tipani Kar, Ruthitang, what are the Gavaskar, Bangsarkar, Manjrekar, Tendulkar, Agarkar, whatever. अहिले बॉडी बॉडीबिल्डिङ च्याम्पियनशिपमा पनि सबै मसलदारहरु त त्यहाँबाट मात्रै आउँदै छ तपाईहरुले पश्चिम उत्तर दक्षिण सिक्किममा पनि केही अवेयरनेसहरु या मोटिभेसनहरु के गरिराख्नु भएको छ प्रमोसन हजुर एक्ज्याक्टली हामीले तपाईको कस्तो भने यही कम्पिटिसनमा पनि तपाईको मिस्टर सिक्किममा बोथ तपाईको मेन्स फिजिकमा पनि तपाईको साउथबाट पनि इवन वेस्टबाट जोरथाङहरु सबैबाट पार्टिसिपेन्ट थियो है तर पाङथाङको च्याम्पियन निक्लेको मेन रिजन तपाईलाई भन्नु पर्दा चाहिँ त्यो चाहिँ कस्तो हो भने उहाँहरु चाहिँ प्रोफेशनल बॉडी बिल्डर हो है कस्तो भने उहाँहरु चाहिँ कोही आईआरबी मा हुनुहुन्छ कोही एसएपी मा हुनुहुन्छ है तर उहाँहरुले चाहिँ मतलब प्रोफेशनली त्यहाँ निर चाहिँ अच्छा तपाईको कुरा काटेर सिक्किमको जुन चाहिँ यो पाङथाङमा पुलिस डिपार्टमेन्टमा यस्तो रेभोल्युसन ल्याउने जो पनि पुलिस अफिसर हुनुहुन्छ उहाँलाई एकचोटि सलाम त हान्नु पर्छ होला हामीले हैन उहाँ को हुनुहुन्छ तपाईले कसैले बताइदिनु सक्नुहुन्छ श्री अक्षय अक्षय सजदेवाले चाहिँ पाङथाङमा चाहिँ बॉडी बिल्डिङ सुरु गरेको भनेर चाहिँ हामी मेरो कलिग्सहरुले अक्षय अक्षय सजदेवा सरलाई हाम्रो एकदम सलाम एकदम सलाम छ तपाईले यो ठुलो एउटा ट्रेन सुरु गर्दै हुनुहुन्छ है हजुर हजुर अच्छा त्यो त्यो कारणले यो सब आज भइरहेछ हजुर उहाँहरु चाहिँ त्यही त मैले भने के उहाँ चाहिँ स्पोर्ट्समा हुनुहुन्छ अनि स्पेशली मतलब बॉडी बिल्डिङमा उहाँहरुले ड्युटी त्यति बेसी गर्नु पर्दैन मतलब उहाँको ड्युटी नै बॉडी बिल्डिङ हो त्यसले गर्दाखेरि उहाँहरु चाहिँ अब पाङथाङबाट विशेष बॉडी बिल्डिङ च्याम्पियन तर तपाईले चाहिँ त्यस्तो प्रोफेशनलहरुलाई पनि एउटा ले मेन पाराले कम्पिट गर्नुभयो एकखेप जित्नु पनि भएको थियो फेरि तपाईलाई पनि हाम्रोबाट